सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको माइक्रोसफ्ट पावर पोइन्ट ट्युटोरियलमा। आज हामी माइक्रोसफ्ट पावर पोइन्ट ट्युटोरियल 2019 बारेमा बेसिक फिचर्स तथा एडभान्स फिचर्सहरूको बारेमा सिक्न गइरहेछौँ। अब सर्वप्रथम त माइक्रोसफ्ट पावर पोइन्ट भनेको धेरै मान्छेलाई थाहा नहुनसक्छ। जस्तै हामीले माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल सिके जस्तै माइक्रोसफ्ट पावर पोइन्ट चाहिँ प्रेजेन्टेसन गर्नको लागि युज गरिन्छ। जस्तो माइक्रोसफ्ट वर्डमा पेज भनिन्छ देखिने इन्टरफेसलाई, त्यस पछाडि एक्सेलमा स्प्रेडसिट भनिन्छ होइन, स्प्रेडसिट सफ्टवेयरमा देखिने त्यसलाई सिट भनिन्छ, भने पावर पोइन्टमा चाहिँ स्लाइड भनिन्छ। अब माइक्रोसफ्ट पावर पोइन्ट चाहिँ माइक्रोसफ्टले डेभलप गरेको एउटा सफ्टवेयर प्रोग्राम हो, जसले चाहिँ प्रेजेन्टेसन दिनको लागि काम गरिन्छ। र यसभित्र चाहिँ वर्ड प्रोसेसिङ, माइक्रोसफ्ट वर्डमा जस्तै ड्रइङ गर्ने, ग्राफिक्स गर्ने होइन, आउटलाइनिङहरू मिलाउने, डिस्प्ले गर्ने, टेक्स्ट लेख्ने, चार्ट बनाउने, ग्राफिक राख्ने, मिडियाहरू राख्ने, स्लाइडहरू राख्ने काम चाहिँ गरिन्छ। अनि यसमा अरू धेरै धेरै फिचरहरू छ, जसले गर्दाखेरि चाहिँ हामीलाई कलेजहरूमा प्रेजेन्टेसन दिन, बिजनेस मिटिङहरूमा प्रेजेन्टेसन दिनको लागि अथवा अरू कुनै ठाउँमा स्लाइडहरू देखाउन प्रेजेन्टेसन दिन, अनलाइन प्रेजेन्टेसनहरू गर्नको लागि चाहिँ यो सबैभन्दा काम दिन्छ। र यसलाई हामी कहाँबाट खोल्ने, कसरी खोल्ने, के हो यो भनेर अब सिकौँ है त। यसलाई खोल्ने धेरै तरिकाहरू छ। सर्वप्रथम त यो माइक्रोसफ्ट अफिस प्याकेज इन्स्टल हुनुपर्छ तपाईँको कम्प्युटरमा। त्यो पनि म एउटा भिडियो बनाएर हालिदिन्छु कि कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भनेर, तपाईँहरू हेर्नुहोस् यही प्लेलिस्टमा। अब म विन्डो र आर थिच्छु, किबोर्डमा भएको विन्डोज र आर, त्यसले रन देखाएको छ। रनमा गएर पावर पोइन्ट लेखेर इन्टर गऱ्यो भने पावर पोइन्ट आउँछ। र अर्को तरिका पनि छ, यहाँ म स्टार्टमा जाने होइन, त्यसरी पावर पोइन्ट खोज्ने, यहाँ छ पावर पोइन्ट, यहाँ क्लिक गरेर पनि खुल्छ। ल, मैले अब यो जुन देखिरहेछ यो पावर पोइन्टको के भयो त, स्टार्ट स्क्रिन भयो होइन। अब यो स्टार्ट स्क्रिनमा यो नयाँ फाइलहरू दिएको छ मिडल साइडमा, त्यहाँ राइट साइडमा एकाउन्ट दिएको छ माथि, र यतापट्टि रिसेन्ट फाइलहरू देखाइएको छ, र माथि सर्च फर द अनलाइन टेम्प्लेट एन्ड थेम्स भनेर देखाएको छ। हामीलाई स्लाइडहरू बनाउनु छ भने चाहिँ, एकदम चाँडो बनाउनु छ भने चाहिँ अथवा राम्रो बनाउनु छ भने यो माथिको थेमहरू अथवा टेम्प्लेटहरू युज गरेर हामी बनाउन सक्छौँ, अथवा हामीले ब्लाङ्क क्रिएट गर्न पनि सक्छौँ। जस्तै यहाँ ब्लाङ्क प्रेजेन्टेसन भन्ने छ होइन, म यसलाई क्लिक गर्छु। ल, अहिले हाम्रो माइक्रोसफ्ट पावर पोइन्ट 2019 इन्टरफेस खुल्यो। यसमा धेरै कुराहरू छ, जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट वर्डको जस्तै ट्याबहरू छ, फाइल भयो, यो फाइल त हामीले फाइलहरू खोल्नको लागि, सेभ गर्नको लागि भइहाल्यो, होम ट्याब छ, इन्सर्ट ट्याब छ होइन, अनि त्यसरी ड्र ट्याब छ, ड्रहरू गर्नको लागि, यो सर्भिस बुक 2 हो त्यही भएर ड्र ट्याब छ, यो लेख्ने खालको ल्यापटप छ भने मात्रै हुन्छ यो। अनि अर्को डिजाइन छ होइन, हामीले बनाएको प्रेजेन्टेसनहरू हुन्छ नि त्यसको कलरहरू चेन्ज गर्ने, थेमहरू चेन्ज गर्ने, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट कलरको राख्नको लागि चाहिँ यिनीहरू युज हुन्छ। अर्को ट्रान्सलेसन भन्ने छ, यो ट्रान्सलेसन भनेको चाहिँ कस्तो भन्दाखेरि, एउटा स्लाइडदेखि अर्को स्लाइड चेन्ज हुँदाखेरि चाहिँ बिचमा आउने इफेक्टहरू हो होइन, ट्रान्सलेसन भनेको चाहिँ जस्तै यहाँ देखाइएको छ होइन, यहीँ एक्जाम्पलको लागि हेर्दा हुन्छ। त्यस पछाडि अर्को एनिमेसन छ, जस्तै हाम्रो स्लाइडमा कुनै कुरा उडेर आउनु पऱ्यो, उफ्रिनु पऱ्यो भने चाहिँ यो एनिमेसन युज गर्न सकिन्छ। अनि स्लाइड सो भन्ने छ, यो स्लाइड सो चाहिँ तपाईँले हेर्नको लागि जेनरली युज गर्नुहुन्छ। अनि रिभ्यू भन्ने अर्को ट्याब छ, रिभ्यूमा चाहिँ तपाईँले लेखेको पावर पोइन्टको स्पेलिङहरू मिस्टेक भयो अथवा लिङ्गजहरूमा केही प्रब्लम भयो भने चाहिँ यो रिभ्यू ट्याबले हुन्छ होइन। अनि त्यस पछाडि भ्यू ट्याब छ, जस्तै तपाईँले पावर पोइन्टहरूलाई धेरैवटा स्लाइडलाई एकै ठाउँमा हेर्ने होइन, स्लाइडलाई हेर्ने, अनि त्यस पछाडि जुमसुम गर्ने,
यस्तो कुराहरू एरेन्ज गर्ने होइन, त्यो कुराहरू चाहिँ यो भ्यूबाट हेर्न सकिन्छ। रुलरहरू हाल्ने, डिजाइन गर्दाखेरि ग्रिड लाइनहरू हाल्ने त्यसरी। अनि यो हेल्प भनेको चाहिँ तपाईँको अब माइक्रोसफ्ट अब यो पावर पोइन्ट सम्बन्धी केही तपाईँको जान्न मन छ केही छ भने चाहिँ त्यहाँ भयो। यो चाहिँ मैले फक्सिट भन्ने एउटा सफ्टवेयर इन्स्टल गराएको छ, फक्सिट पिडिएफ रिडर, एकदमै युजफुल छ। त्यो एडोब रिडरको, एडोब रिडर जस्तै अर्को रिडर हो होइन। अनि त्यो त्यो चाहिँ इन्स्टल गर्दाखेरि यो पिडिएफ बनाउनको लागि एक्सटेन्सन दिन्छ क्या, माइक्रोसफ्ट अफिसमा, वर्डमा, एक्सेलमा दिन्छ। ल अब यो माथिको क्विक एक्सिस टुल बार भन्छ, यो माथिको जुन देखिरहेछ यसलाई चाहिँ क्विक एक्सिस टुल बार भन्छ। यहाँ चाहिँ जस्तै यता गएर फाइलमा गएर सेभ गर्दा लामो धेरै टाइम लाग्छ नि त, त्यस कारण यहाँ माथि भएकोमा क्लिक गर्दा हुन्छ। यो चाहिँ अन्डु हो, जस्तै मैले यहाँ मैले राम लेखेँ होइन, त्यसरी मैले अन्डु गरेँ इस सुरुकै अवस्थामा आएँ। अब फेरि पछाडिकै अवस्थामा जानु भएर नि रिड्यु मैले राम लेखेँ होइन। अब यो भनेको चाहिँ हेर्ने F5 इस राम आयो हो, स्केप थिच्ने किबोर्डबाट। यहाँ जोड्न पनि मिल्छ, जस्तै मैले न्यू फाइल गर्छु, कन्ट्रोल एन गरेर न्यू फाइल गर्छु है जहिले पनि, एक्सेलमा पनि त्यही हो, वर्डमा पनि त्यही हो, पावर पोइन्टमा पनि त्यही हो। न्यू गरेँ होइन, त्यस पछाडि अर्को चाहिँ ओपन गरेँ, ओपन पनि राखेँ। ओपन भनेको पहिले बनाइसकेको छ भने यसरी क्लिक गरेर ओपन गर्ने होइन। इस यहाँ पहिले बनाएको फाइलहरू रहेछ। अनि त्यस पछाडि अर्को तपाईँको के छ भन्दाखेरि इमेल छ होइन, मेल मर्जको कुराहरू त्यो हामी सिक्छौँ। क्विक प्रिन्ट छ होइन, यसरी जोड्न सकिन्छ। प्रिन्ट प्रिभ्यू एन्ड प्रिन्ट, यो भनेको चाहिँ प्रिन्ट गर्नु अगाडि एक्चुअली कस्तो प्रिन्ट हुन्छ भनेर हेर्ने, स्पेलिङको कुरा होइन। त्यस पछाडि अर्को छ तपाईँको टच एन्ड माउस मोड, अब मोर कमान्डहरू पनि तपाईँले अफिस अप्सनमा गएर गर्न सक्नुहुन्छ हो। यो चाहिँ अप्सनै खुल्छ सबै होइन, यो हो। त्यस पछाडि तपाईँको यो सो बिलो द रिबन, यो रिबनभन्दा तलतिर देखाउने यहाँ यहाँ राख्यो भने भयो होइन, तपाईँलाई कहाँ सजिलो लाग्छ। ल यो हो, यो माथिको जुन ट्याबहरू छ, रिबनहरू छ, यसलाई लुकाउनु पऱ्यो भने हामीले यहाँ साइडमा गएर क्लिक गर्ने, लुक्यो। अब यसलाई देखाउनु पऱ्यो भने यी डबल क्लिक गर्ने, अब देखियो होइन। अब यति कुरा भइसकेपछि हामीले अहिले हेऱ्यौँ होइन, अब फेरि त्यो लुक्यो, त्यसलाई देखाइरहनु पऱ्यो भने हामीले अर्को पनि तरिका गर्न सक्छौँ। यहाँ तलतिर धार्ने होइन, यसलाई क्लिक गर्नु होला, लेफ्ट क्लिक अनि राइट क्लिक गर्नु होला यहाँ, अलिक ह्याङ भइरहेको जस्तो छ, देखायो यो यसलाई, सरी यसलाई कोलेस्तरी भन्छ नि, कोलेस्तरी भन्नुभयो, कोलेस्तरी भन्नलाई हटाउनुहोस् होइन, त्यति गरेपछि आउँछ। ल यति कुरा बुझिसकेपछि हामीले के हेऱ्यौँ भन्दाखेरि माइक्रोसफ्ट पावर पोइन्ट खोल्नलाई आयो हामीलाई, अनि हामीले ट्याबहरूको बारेमा सिक्यौँ होइन। यहाँ चाहिँ तल स्लाइड नम्बर देखाएको हुन्छ होइन, यो नोटहरू कमेन्टहरू लेख्न मिल्छ। जस्तै यो त मैले एउटा स्लाइड छ, त्यसको बारेमा कमेन्टहरू लेख्नु पऱ्यो भने यसबाट लेख्ने, अनि जुम गर्ने कुराहरू, यो स्लाइड सो हेर्ने, यो क्लिक गरेर चाहिँ स्लाइड सो देखाउँछ। किबोर्डबाट चाहिँ F5 है, माथिको फङ्सन के हुन्छ नि हाम्रो किबोर्डमा, नम्बरदेखि माथि स्केपको सिधा हो त्यो फङ्सन कीहरू चाहिँ क्लिक गरेर हामीले चाहिँ गर्न सकिन्छ। हामीले यसरी स्लाइड खोलिसके पछाडि चाहिँ यो चाहिँ प्रेजेन्टेसन 1 भनेर आउँछ है, यो भनेको चाहिँ हामीले नाम दिएको छैन। अनि त्यस पछाडि हामीले यो काम गरिसके पछाडि यसलाई फाइलमा जाने अनि सेभ गर्ने, सेभ गरेर ब्राउज गर्ने है। मैले यसलाई अहिले डेस्कटपमा राखेँ राम भन्ने, ल राम 1 राख्दै है नाम हो, सेभ गर्दै ल हो। यो सेभ गर्ने कुरा भयो। अब नयाँ फाइल खोल्नुको लागि हामीले न्यूमा जानु पऱ्यो, न्यू गरेर क्लिक गर्नु पऱ्यो, यहाँ नयाँ फाइल खोल्यो होइन। पुरानो अघि हामीले राम बनाएको फाइल खोल्नु पऱ्यो, फाइलमा गएर
यहाँ गएर ओपन गर्नु पऱ्यो, ओपन गरेर ब्राउज गर्नु पऱ्यो, अथवा यहीँ पनि रिसेन्ट दिइरहन्छ, त्यसलाई क्लिक गरे पनि हुन्छ होइन। म लिस्टमा गएर के त हामीले भनेको राम होइन, राम भन्छ, मैले राम वनमा क्लिक गरेँ होइन। यति गरिसकेपछि त्यो भयो, अब यही फाइल बनाएको फाइललाई फेरि अर्को ठाउँमा सेभ गर्नु छ भने फेरि फाइलमा जाने, सेभ एज गर्ने, ब्राउज गर्ने, डेस्कटप देखाउने, अथवा कुनै आफ्नो लोकेसन पेनड्राइभ सेन्टर कहाँ राख्नु छ होइन, अनलाइन क्लाउडमा पनि राख्न दिन्छ होइन। ल राम वान टू लेख्दै है मैले यसलाई सेभ, यो अर्को ठाउँमा पनि सेभ भयो। अब यसमा अरू धेरै कुराहरू छ, फाइल क्रिएट गर्ने, फाइल ओपन गर्ने, फाइल सेभ गर्ने होइन, यो कुराहरू बुझिहाल्यो। अब यही राम 12 भएकोलाई फेरि अर्को नाममा सेभ गर्नु पऱ्यो भने सेभ एज गर्ने, अघि हामीले गर्ने जसरी, किन सेभ एज गर्दाखेरि हामीले यही सेभ गऱ्यौँ भने त यही नाममा सेभ भइहाल्यो। फाइल गरेर हामीले सेभ एज गऱ्यौँ भने चाहिँ के भयो त अर्को नाममा सेभ गर्न मिल्यो कि। जस्तै 1 2 लेखेँ मैले, अब यसमा 1 0 लेखिदिउँ होइन। ल यसलाई मैले सेभ गरेँ, ल अनि नयाँ नयाँ तपाईँको पावर पोइन्टहरू युज गर्ने मान्छेहरूलाई चाहिँ म के भन्छु भने, सबैकोमा कलेजतिर अथवा अरू पिसीमा तपाईँको प्रेजेन्टेसन देखाउनु पर्ने, पेनड्राइभमा लिएर जानुपर्ने हुनसक्छ होइन, तिनीहरूमा चाहिँ पुरानो भर्जनको हुनसक्छ तपाईँको यो माइक्रोसफ्ट पावर पोइन्ट। त्यो भएको कारणले चाहिँ तपाईँले सेभ गर्दाखेरि सेभ एज होइन, यहाँ एउटा अप्सन हुन्छ, हेरौँ हामी। यो कुरा एकदमै इम्पोर्टेन्ट छ क्या, किनभने मैले पनि प्रेजेन्टेसन दिनु पर्दाखेरि तपाईँको काटेर देखाउने के हुने त्यस्तो प्रब्लमहरू धेरै भयो। यहाँ गएर 97 2 2003 प्रेजेन्टेसन भनेर गर्नु। अनि अर्को कुरा, तपाईँले प्रेजेन्टेसन बनाएर यो पावर पोइन्ट सो मात्रै गर्नु भएर सेभ गर्नुभयो भने तपाईँको पावर पोइन्टलाई के हुन्छ त हेर्न मात्रै मिल्छ, इडिट गर्न मिल्दैन, त्यो एकदम सेक्योर हुन्छ। यसरी तपाईँहरूले राख्नु भने धेरै राम्रो हो, तपाईँहरूको सेक्युरिटी हुन्छ। अब यसलाई भिडियोको फर्ममा पनि कोहीले राख्नुपर्ने हुनसक्छ, यो MP4 भिडियो भनेर, अथवा यो तपाईँको विन्डो मिडिया भिडियो होइन WMV, यसमा पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ। यो पनि हामीले कुरा जानिराखौँ। ओके, रिप्लेस गरिदिउँ भन्दा चाहिँ एउटै नाम भएछ। ल यति कुरा जानिसकेपछि अब हामीले प्रिपेरेसन कसरी गर्ने, यसलाई कसरी बनाउने होइन, त्यो कुरा पनि सिक्नुपर्छ। त्योभन्दा अगाडि अर्को हाम्रो छुटेको कुरा भनेको प्रिन्टको कुरा, हामीलाई धेरैलाई थाहा छैन, हामी कम्प्युटर त चलाउँछ तर प्रिन्ट प्रिभ्यू हामीले हेर्नुपर्छ कि प्रिन्ट गर्दा कस्तो हुन्छ। जस्तै यहाँ देखिन्छ प्रिन्ट प्रिभ्यू होइन, प्रिन्ट प्रिभ्यू के हुन्छ, यो त तपाईँको सफ्टवेयर अब होइन हार्डवेयर जोड्नुपर्छ। अहिले मैले प्रिन्टर जोडेको छैन, म अर्को भागमा देखाउँला तपाईँहरूलाई। पछाडि यो स्लाइडहरू तपाईँको प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ, जस्तै मसँग 10 वटा स्लाइड छ होइन, 10 चाहिँ मलाई पेज 1 चाहियो, पेज 5 चाहियो, पेज 8 चाहियो। एक पेज लेख्ने, कमा लेख्ने है, फाइलमा जाने, प्रिन्ट प्रिन्टमा जाने, प्रिन्ट प्रिभ्यूमा जाने होइन, एक जाने लेख्ने, 5 लेख्ने होइन, अनि कति चाहियो, 8 चाहियो। यो गरियो भने 1 5 8 प्रिन्ट हुन्छ। ल कति प्रति प्रिन्ट गर्ने भनेर भनिरहेको छ यहाँ, प्रिन्टर जोडेको छ भने चाहिँ प्रिन्टको तपाईँको साइजहरू एफओहरू सबै मिलाउन मिल्छ। ल यो कुरा पनि हामीले बुझ्यौँ। अब हामी अर्कोतिर जाउँ होला सायद। ओके, रेन्ज किन मिलोस् त, एउटा मात्रै पेज छ, मिल्दै मिल्दैन, 10 पेजसम्म मिल्दै मिल्दैन। ल अब हाम्रो यो क्विक एक्सेस टुलबारको कुरा हामीले गरिसकेको छौँ। क्विक एक्सेस टुलबार भनेको तपाईँको यो देखिरहनु भएको छ जुन, तिनीहरूलाई भनिन्छ होइन, त्योभन्दा माथिकोलाई के भनिन्छ, रिबन भनिन्छ। त्यसलाई तलतिर मास्तिर कसरी राख्ने भन्ने कुरा पनि हामीले बुझ्यौँ। अब रिबन भनेको तपाईँको यो माथिको सबै यो भागहरू के भयो त, यो होम, इन्सर्ट र डिजाइन, ट्रान्सलेसन, एनिमेसन, स्लाइड सो, रिभ्यू, भ्यू, हेल्प, यो चाहिँ के भयो, यसलाई के भन्यो, रिबन भन्यो। रिबनदेखि तलतिरकोलाई के भन्यो, ट्याब भन्यो। जस्तै योदेखि होमको यतिलाई के भन्यो, यो होम ट्याब भयो होइन, इन्सर्ट ट्याब भयो, यसलाई क्लिक गऱ्यो भने इन्सर्ट ट्याब हो।
ड्र ट्याब हो यसरी, यो त सबैलाई के भन्छ त ट्याबहरू भन्छ। अब त्यस पछाडि यसमा धेरै फिचरहरू छ है, जस्तै हामीले होम ट्याबभित्रमा तपाईँले अलिकति निहालेर हेर्नुभयो भने यहाँ तपाईँको क्लिपबोर्ड भन्ने छ, क्लिपबोर्ड हामीले वर्डमा पनि सिकेका छौँ। जस्तै क्लिपबोर्ड भनेको तपाईँले कपी गरेर राखेको कुराहरू, कट गरेर राखेको कुराहरू, टेम्पररी कुराहरू चाहिँ कहाँ बस्छ त क्लिपबोर्डमा बस्छ। त्यस पछाडि यो स्लाइड भन्ने जुन छ, यो स्लाइडले चाहिँ नयाँ नयाँ स्लाइडहरू, जस्तै न्यु स्लाइड मैले थिच्दिएँ यहाँ स्लाइड जोड्यो होइन, यो स्लाइड यस्तो खालको जोड्यो, अब यसको लेआउट चेन्ज गर्ने अर्को स्टाइलको, दुइटा बक्स भएको चाहियो मलाई अथवा ब्ल्याङ्क चाहियो मलाई होइन, अथवा माथि यसरी माथि टपिक लेखेर पनि भएको चाहियो हो, यो लेआउट चेन्ज गर्ने चाहिँ के हो त जो स्लाइडभित्रको लेआउट भयो। त्यसरी रिसेट गऱ्यो भने पहिलेको अवस्थामा जान्छ। अनि सेक्सन भन्ने छ तपाईँको, सेक्सनहरू मिलाउने कुराहरू भयो। अनि अर्को हाम्रो फन्ट छ, फन्ट भनेको यहाँ मैले जस्तै कम्प्युटर हार्डवेयर भन्ने मैले लेखेँ होइन, जस्तै यो मैले सेलेक्ट गरेर ठ्याक्कै माइक्रोसफ्ट वर्डको जस्तै हो, फन्ट चेन्जहरू गर्ने, ठुलो सानो बनाउने, कलरफुल बनाउने कुराहरू चाहिँ यो फन्टमा छ। त्यस पछाडि तपाईँको अर्को प्याराग्राफ भन्ने छ, अब यो लेखेको चिजलाई कहाँ राख्ने, बिचमा राख्ने कि होइन यतापट्टि साइडमा राख्ने, यो कुराहरू मिलाउने प्याराग्राफमा छ। ड्रइङ भनेपछि यहाँ तपाईँको के भयो त सेपहरू ड्र गर्ने कुराहरू आयो। अनि त्यस पछाडि तपाईँको के छ इन्सर्ट भन्ने छ, इन्सर्ट भनेको चाहिँ के गर्छ त त्यसले भन्दाखेरि नयाँ स्लाइडहरू हाल्ने, टेबल हाल्ने, टेबलहरू हामीलाई चाहियो जस्तै यस्तै टेबलहरू हाल्न सक्यो होइन, फोटोहरू हाल्ने इन्सर्टमा, फोटोहरू हाल्ने, सेपहरू हाल्ने, सेपहरू कस्तो खालको सेप चाहिन्छ होइन, त्यो सेपहरू हाल्ने कुरा होइन, सेप भएपछि त्यसको अरू कुरा पनि जान्छ, हामी अर्को भिडियोमा हेर्छौँ। टेक्स्ट बक्सको कुरा, वर्ड आर्टको कुरा, अनि इक्वेसनको कुरा, अनि भिडियो अडियो स्क्रिन रेकर्डिङको कुरा चाहिँ केमा भयो त यो इन्सर्ट ट्याबमा भयो होइन। अर्को तपाईँको छ ड्र टेबल, यो ड्र ड्र भन्ने भन्छ, यसमा चाहिँ लेख्ने अनि कलर चेन्ज गर्ने, पेनको साइज चेन्ज गर्ने, रुलर निकाल्ने, यो सबै कुराहरू केमा भयो त भन्दाखेरि ड्र ट्याबमा भयो। जस्तै एकचोटि हामी हेरौँ, जस्तै ड्र गऱ्यो होइन, मैले यहाँ लेखेँ हो, यसरी लेख्ने ड्र गर्ने, जस्तै यहाँ हाइलाइटरहरू हो होइन, यो कुराहरू चाहिँ केमा भयो त ड्र भन्ने ट्याबमा भयो। अब यसरी नै सबै ट्याबहरू छ, यो ट्याबहरूको बारेमा धेरै नभनौँ, अब हामी सिक्नतिर जाउँ ल। म यसलाई डिलिट गर्छु है त, यिनीहरूलाई हामी डिलिट गरौँ जुन आवश्यकै छैन हामीलाई। ल अब हामीले अर्को जान्नै पर्ने कुराहरूमा के छ भन्दा भन्नुहुन्छ भने, यो जुन देखिरहेछ अहिले प्रेजेन्टेसन होइन, यो प्रेजेन्टेसनमा तपाईँको यो देखिएको पुरा सेतो भागलाई के भन्छ स्लाइड भन्छ होइन, अनि यिनीहरूलाई के भन्छ प्लेस होल्डर भन्छ, यसलाई होल टोटललाई सेतोलाई स्लाइड भन्छ, यसलाई प्लेस होल्डर भन्छ। अनि तलतिर नोट भन्ने हुन्छ अर्को, जस्तै यो नोटको बारेमा मैले यहाँ नोट लेख्छु नि, त्यसको बारेमा केही डिफिनेसन दिनु पऱ्यो अथवा एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ यहाँ लेखिन्छ।
जस्तै मैले यो ल्याएँ होइन ल अनि त्यसै छाडि उतापट्टिको हाम्रो के भयो त यो राम लेखेको एउटा भाग भनेको हाम्रो स्लाइड भयो. अब अर्को कुरा भनेको हामीले केही कुरा लेख्दाखेरि जस्तै मैले राम्रो लेखेँ होइन यहाँ लेखेपछि यो जुन आएको छ तपाईँको यो इधर हो यसलाई के भन्छ मिनी रिबन भन्छ होइन मिनी रिबन भन्छ. लेखेको ठाउँमा कोही कोहीमा यहाँ मिनी रिबनमा कपी कट पेस्ट एडिट टेक्स्ट यहीँ आउँछ फन्ट चेन्ज गर्ने यहीँ आउँछ प्याराग्राफको सेटिङ मिलाउने यहीँ आउँछ बुलेट हाल्ने यहीँ आउँछ नम्बरिङ गर्ने यहीँ आउँछ हाइपरलिङ्क यो स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्ने यहीँ आउँछ होइन हाइपरलिङ्कको कुरा एक एक ठाउँमा क्लिक गर्दाखेरि कुन ठाउँमा पुर्याउने त हाइपरलिङ्कको कुरा यहीँ आउँछ होइन यसरी चाहिँ तपाईँको यो मिनी टुलबार पनि तपाईँको के हुन्छ त आउँछ. यो चाहिँ हामीले फ्लोटिङ यो चाहिँ तपाईँको तैरिएको जस्तो जहाँ गएर क्लिक गरेर त्यसमा चाहिँ यो चाहिँ आइबस्छ यसले चाहिँ सहयोग गर्छ गर्नको लागि ल यो भयो हाम्रो एकदमै बेसिक कुराहरू हामीले गऱ्यौँ. अब हामी अर्को भागमा चाहिँ प्रेजेन्टेसन कसरी रेडी गर्ने भन्ने बारेमा चाहिँ सिक्न गइरहेछौँ. यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र तपाईँको दिन शुभ रहोस्.